काली जय जय गोरख जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख हाम्रा रगतले कोरिएका सीमारेखा मेटेर मेटिन्न हाम्रा किल्लामा गरिएका ठाउँहरू बाँचेर बाँचिन्न हामी नेपाली जन्मैदेखि स्वतन्त्र छौँ हामीलाई कसैको परतन्त्र स्वीकार छैन हामीलाई कसैको शासकको स्वीकार छैन हामी नेपाली जन्मैदेखि स्वतन्त्र छौँ जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख जय जय काली जय जय गोरख। नमस्कार, हार्दिक स्वागत तथा न्यानो अभिवादन भाइ बहिनीहरू। आज हामी कक्षा 10 को विज्ञान विषय अन्तर्गत फोर्स च्याप्टर सकिसकेका छौँ र प्रेसर च्याप्टरलाई अगाडि बढाइरहेको हुँदा प्रेसर च्याप्टर अन्तर्गत एउटा स्पेशल टपिकमा डिस्कसन गर्न गइरहेका छौँ र यो डिस्कसनमा फेसिलिटेट गर्नको लागि उपस्थित भएको छु तिमीहरूको विज्ञान शिक्षक आत्मा तिवारी। र यो छलफलको उठानका लागि आज म सुरुमै भाइ बहिनीहरूलाई केही चित्रहरू स्क्रिनमा देखाउन चाहन्छु र यो चित्रहरू हेरिसकेपछि पक्कै पनि भाइ बहिनीहरूको दिमागमा केही प्रश्नहरू उठ्नेछन् र यी प्रश्नहरूको समाधान नै आजको हाम्रो छलफलको पहिलो उठान हुनेछ। हेरौँ त स्क्रिनमा तिमीहरू देख्न सक्छौ कि पहिलो पार्टमा एउटा हट एयर बेलुन छ र हट एयर बेलुन इज फ्लाइङ एट अ भेरी हाई अल्टिट्युड फ्रम द अर्थ सर्फेस, राइट? Similarly, in second diagram, you can look at the ship is flowing, the ship is running through the water. Similarly, towards the top corner, top right corner, you can look at the egg. In first glass, the egg is just dipping inside water. But in second glass, you can just look at there, this water is not pure. This is provided with some salt, that means it is salt water. And you can just look at the egg is sinking in first glass, but the same egg is floating in second glass. पहिलोमा अंडा अर्थात फूल डुबेको छ भने दोस्रोमा तैरिएको छ। त्यसैगरी तलको चित्रमा हेर्यौं भने एउटा सानो बल पानीको सर्फेसमा र लिक्विडको सर्फेसमा फ्लोट गरेर बसेको छ। अब यहाँनेरि हामी के छलफल गर्न गइरहेका छौं भने आखिर यो सब कुराहरू कसरी सम्भव भएको छ त? हामी हट एयर बेलुन लिएर कसरी आकाशमा फ्लोट गर्न सक्छौं? त्यसैगरी बेसिकली मेटलले नै बनेको हेभी कार्गो बोकेर हिँडिरहेको शिप पानीमा कसरी हिँडिरहेको होला? हामीले कुनै मेटलको टुक्रालाई पानीमा राख्दियौ भने त पक्कै पनि मेटलको टुक्रा डुब्न खोज्छ। त्यसैगरी तेस्रो चित्रमा हेरेका थियौं एग अर्थात फूल किन पानीमा प्योर वाटरमा चाहिँ सिंक भयो र सल्टी वाटरमा किन फ्लोट भइराखेको छ। त्यसैगरी चौथो चित्रमा पानीमाथि राखेको अर कुनै फ्लुइडमाथि राखेको अब्जेक्ट किन यति सहजसँग फ्लोट भएर बसेको छ त? यो सबै सिचुएसनमा एउटा स्पेशल काइन्ड अफ फोर्स लागेको हुन्छ र त्यो फोर्स हो अप थ्रस्ट। You can just look at here in the word, this is made up of partially, we can split it into up and thrust. Okay, up means towards upward direction, that is against of gravity or in opposite direction to that of the weight. Similarly, thrust means a kind of force. Literal meaning of thrust is simply a force. So if any kind of force is acting in opposite direction to that of the weight, any kind of force that is acting in opposite direction to that of the weight, then at that time such kind of force is basically called upthrust. र यो सबै सिचुएसनमा हेरौं त, सबै सिचुएसनमा हेर्ने हो भने पहिलो सिचुएसन जुनमा बेलुन चाहिँ विशेष गरी हावामा फ्लोटिङ भइराखेको छ,
यो हावामा फ्लोटिङ भएको सिचुएसनमा हावाको कारणले सर्टेन अप थ्रस्ट लाग्छ र त्यो अप थ्रस्टले बेलुनलाई माथितिर बोक्ने काम गर्दछ। त्यसै गरी दोस्रो चित्र सिपको चित्रमा पनि पानीको पनि आफ्नै किसिमको अप थ्रस्ट हुन्छ। त्यो अप थ्रस्टले सिपलाई इजिली लिफ्ट गरिराखेको हुन्छ। त्यसै गरी तेस्रो चित्र चाहिँ अझै इन्ट्रेस्टिङ। हामीले एगलाई नर्मल वाटर प्योर वाटरमा राख्यौँ भने त्यो नर्मल वाटर अर प्योर वाटरले दिने अप थ्रस्टको म्याग्निट्युड रिलेटिभली कम हुन्छ। त्यसैले वेटले ड्र्याग गर्छ, वेटले ओभरकम गर्छ, वेटले जित्छ र एग तलतिर डुब्न जान्छ भने दोस्रो ग्लासमा हामीले सल्ट थप्यौँ। सल्ट थप्ने बित्तिकै डेन्सिटी अफ द्याट वाटर गोज हायर एन्ड द अप थ्रस्ट प्रोभाइडेड बाई द्याट लिक्विड इज गोना बी हायर। द्याट्स वाइ वेट क्यानट easily drag the object down, rather it will be lifted. Similarly अर्को लास्टको चित्रमा बल छ। त्यो बलमा पनि हामी देख्न सक्छौँ सानो एरो माथिपट्टि राखेको छ भने त्यो एरोको सिम्बल चाहिँ हामी विशेष गरी अप थ्रस्टको लागि युज गरेका छौँ। सो अप थ्रस्टले के गर्छ, अब्जेक्टलाई माथितिर धकेल्छ र यस्तो खालको फोर्स जसले अब्जेक्टलाई माथितिर धकेल्छ त्यस्तो फोर्सलाई हामी अप थ्रस्ट भन्छौँ। बट वी हेभ टु बी भेरी भेरी केयरफुल इन दिस। अप थ्रस्ट लिक्विड मात्रै राखेको बेला देखिँदैन, अर्थात् भन्यो फ्लुइड मात्रै भएको सिचुएसनमा देखिँदैन। जब कुनै अब्जेक्टलाई कुनै फ्लुइड माथि राखिन्छ त्यसपछि फ्लुइडले त्यो अब्जेक्टको वेटलाई काउन्टर गर्ने गरी अपवर्ड डाइरेक्सनमा एउटा फोर्स एक्जर्ट गर्छ। दिस इज द भेरी इम्पोर्टेन्ट प्रपर्टी अफ फ्लुइड। अब भाइ बहिनीहरूलाई झुकिन सक्छ, सम्भावना झुकिने रहन्छ। घरि सरले फ्लुइड भन्नुभएको छ, घरि लिक्विड भन्नुभएको छ, के हो त यो खास चाहिँ? पक्कै पनि फ्लुइड टर्म इज द भेरी एप्रोप्रिएट टर्म फर दिस वान। हामी फ्लुइड भन्ने बित्तिकै विशेष गरी लिक्विडलाई पनि र ग्यासलाई पनि लिन्छौँ र बोथ लिक्विड एन्ड ग्यास or fluid will be showing this property. So all the fluid will exert a kind of force in upward direction when the object is placed over that fluid. अब हेरौँ त फ्लुइड भनेपछि अगाडिको डिस्कसन, अगाडिको चित्रहरूको डिस्कसन भने अझ सजिलो हुन्छ। लिक्विड मात्रै भन्यो भने हट एयर बेलुन कसरी फ्लोट भइरहेछ त? यदि लिक्विडले मात्रै एक्जर्ट गर्ने भने त एयरले नगर्नु पर्ने हो। बट एयर इज अल्सो अ काइन्ड अफ fluid and all fluid exert a special kind of force in upward direction, that is upthrust. So because of air there is upthrust and balloon is floating. Similarly in second, water is exerting certain upthrust, that's why egg is floating. Third one, ship is carrying very heavy load because of this upthrust. Similarly in last one, the ball is being lifted up, the ball is not going down inside the water, that is also due to upthrust. So अब मलाई लाग्छ भाइ बहिनीले कुरा प्रश्नसँग बुझेका छौ। Upthrust is a kind of force that will be acting in upward direction when the object is placed upon the liquid, right? यस्तो खालको फोर्स जुन अपवर्ड डाइरेक्सनमा लाग्छ र त्यो फोर्स त्यति बेला मात्रै हामी एक्सपिरियन्स गर्न सक्छौं जति बेला अब्जेक्टलाई हामी फ्लुइडमा अर लिक्विडमा राख्छौं, त्यस्तो फोर्सलाई हामी अपथ्रस्ट भन्छौं। र अर्को स्लाइडमा हेरौँ त, द अपवर्ड फोर्स exerted by fluid, that fluid may be liquid or gas, upon a body when it is placed upon the liquid. लिक्विड मा कुनै अब्जेक्टलाई राखिसकेपछि त्यो लिक्विड अर फ्लुइडले कुनै अब्जेक्टलाई माथितिर धकेल्ने फोर्सलाई भन्छौं हामी अपथ्रस्ट। र विचार गरौँ, अघि सुरुमै मैले भनेको छु अपथ्रस्ट जहिले पनि वेटको काउन्टरमा लाग्छ। ओके, सो वेट तलतिर लाग्छ भने अपथ्रस्ट माथितिर लाग्छ। त्यसैले कुनै अब्जेक्टलाई हामीले फ्लुइडमा राखिदियौँ भने, कुनै अब्जेक्टलाई हामीले लिक्विडमा राखिदियौँ भने तिनीहरूको वेट घट्छ, एपरेन्टली घट्छ, किनभने फोर्स इज अ वेक्टर क्वान्टिटी एन्ड यु नो वेल weight is a kind of force that is acting in downward direction, the direction of the force weight is down, but upthrust is another force that is acting in upward direction. So these are the forces and they are acting in opposite direction, that's why the resultant must be taken by considering their direction as well. If you take weight to be positive, then upthrust should be taken in to be the negative direction. So the difference of this is going to give you the
apparent weight, or sometimes we call resultant weight of that object when the object will be kept in fluid. Okay, the magnitude of the upthrust varies directly with the density of fluid. हामीले यो चित्रमा अगाडिको चित्रमा हेरौँ त, टप राइट कर्नरको चित्र हेर्यौँ भने हामीले यो कुरा प्रष्ट बुझ्न सक्छौँ। जस्तो कि एगलाई हामीले वाटरमा राख्यौँ, वाटरमा राख्दाखेरि फ्री वाटर, प्लेन वाटर, नर्मल वाटर, शुद्ध पानीमा राख्दाखेरि एग डुबेको छ, तर त्यही एगलाई अर्को ग्लास अर्थात् भनौँ त्यही ग्लासमा नुन थपिदिएर राख्ने बित्तिकै त्यो एग फेरि बिस्तारै माथितिर आएको छ, फ्लोट भएको छ। कारण के हो त? पक्कै पनि जब हामी प्लेन वाटरमा एगलाई राख्छौँ, नर्मल वाटरले दिने अपथ्रस्टको म्याग्निट्युड थोरै हुन्छ, त्यसैले वेट अफ द एगले काउन्टर गर्ने फोर्स कम भयो, वेट अफ द एगलाई काउन्टर गर्ने फोर्स कम भयो, त्यसैले वेटले तलतिर ल्याउँछ एगलाई। तर दोस्रो सिचुएसनमा जब हामी सल्ट थप्दिन्छौँ, सल्ट थप्ने बित्तिकै डेन्सिटी अफ द्याट सल्ट वाटर इज गोइङ टु बी मोर। सल्ट थप्ने बित्तिकै सल्ट वाटरको डेन्सिटी धेर भयो र त्यो डेन्सिटी धेर हुने बित्तिकै त्यसले दिने अपथ्रस्टको म्याग्निट्युड पनि धेर भयो र त्यही भएको कारणले दोस्रो सिचुएसनमा चाहिँ एग फ्लोट गरिराखेको छ। त्यही कुरा हामीले सेकेन्ड पोइन्टमा डिस्कस गर्यौँ। द्याट मिन्स द म्याग्निट्युड अफ द अपथ्रस्ट, द भ्याल्यू अफ अपथ्रस्ट विल भ्यारिज डाइरेक्टली with the density of liquid or the fluid. Okay, अब त्यसो भए हामी भन्न सक्छौँ कि the force exerted, that is upward force exerted by the water is relatively less than that of the upthrust given by salty water. Similarly, the upthrust given by the mercury is going to be too high because the density of the mercury is too high than that of the water. If we are taking the density of water is 1 gram per cm cube, then the magnitude of the density of the mercury is 13.6, nearly 13.6 gram per cm cube. That means it is nearly 13.6 times more. Okay, so हामीले higher density भएको लिक्विड मा or फ्लुइड मा लगेर कुनै अब्जेक्टलाई राख्दिने हो भने त्यसले एक्सपिरियन्स गर्ने अपथ्रस्ट बढी हुन्छ र यहीसँग सम्बन्धित भएर मैले केही क्वेशनहरु राखेको छु। हेरौँ त स्क्रिनमा। A ball is likely to come up if we press it inside water. हामीले कुनै बल लियौं, बललाई पानी भित्र प्रेस गर्न खोज्यौं, प्रेस गरेर हामीले छोड्दियौं भने त्यो बल माथि आउँछ। माथि आउने कारण के होला त? हामीलाई थाहा छ कुनै पनि अब्जेक्टको मोसन रिजल्टेन्ट फोर्स छैन भने हुँदैन। If there is force, then only the motion of the object will be taking place. So हामीले प्रेस गर्दियौं र छोड्दियौं, छोडिदिने भए रेस्टमा बस्नु पर्ने, तर यो हिँडिराखेको छ, माथि आइराखेको छ। माथि आउनुको मतलब के हो भने त्यो बलमा सर्टेन रिजल्टेन्ट फोर्स लागेको छ। त्यो फोर्स के होला? पक्कै पनि अपथ्रस्ट। त्यो अपथ्रस्टको कारणले बललाई माथितिर धकेल्नमा सहयोग गर्छ। अपथ्रस्टले अब्जेक्टलाई माथितिर लिफ्ट गर्न सहयोग गर्छ। त्यसैगरी it is easier to draw water in well till the bucket remains inside the water. इनारबाट पानी निकाल्यौं भने तराईतिरको भाइ बहिनीहरुलाई त त्यति धेरै थाहा नहोला, पहाडतिरका भाइ बहिनीहरुले राम्रोसँग एक्सपिरियन्स गरेको कुरा हो। इनारबाट हामीले पानी निकाल्दै छौं भने बकेट लिएर जुन बेलासम्म बकेट पानी भित्र रहन्छ त्यो बेलासम्म हामीलाई उचाल्न सजिलो हुन्छ र जब बकेट पानीको लेभल भन्दा माथि आउँछ then we feel it to be very happy. कारण के हुन सक्छ त? Quite simple. Let me just give you idea. एकचोटी बोर्डतिर ध्यान दिउँ त। Let us suppose this is well and the well is provided with water up to this level, and suppose here we have connected a pulley, and with the help of that pulley we can just drop down the bucket. Let us suppose this is bucket and the bucket is filled and we are applying force from here. Okay, यस्तो गर्दाखेरि हेरौँ त, जुन बेलासम्म यो बकेट यहाँ पानी भित्र रहन्छ, पानी भित्र रहँदा यो लिक्विडले, पानीले यो बकेटलाई के गर्छ? माथितिर धकेल्छ। माथितिर धकेल्छ भन्नुको मतलब अप थ्रस्ट फोर्स लागेको हुन्छ। अब मेरो सजिलोको लागि, बुझ्नको लागि म एउटा सिम्पल न्यूमेरिकल भ्यालु लिन्छु। यो न्यूमेरिकल भ्यालुको हेल्पबाट हामी इजिली डिस्कस गर्न सक्छौं। लेट अस सपोज द टोटल वेट of this bucket with water. Okay, bucket
plus water, the weight of this is, let's say, 10 Newton. For example, for your simplicity, I just took this much. Bucket र water यदि टोटल लाई बाहिर ल्याएर एयर में वेट गर्ने हो 10 न्यूटन हुन्थ्यो, तर म यहाँ सपोज गर्छु यहाँ भित्रको अफ थ्रस्ट पानीले दिने यो न्यूमेरिकल भ्यालु मैले एउटा सिम्पल एक्जाम्पल मात्रै लिएको हो, सपोज गरौँ यहाँको अफ थ्रस्ट चाहिँ 3 न्यूटन रहेछ फर एक्जाम्पल भने यो बकेटको वेट तलतिर लाग्छ जुनलाई हामीले यतापट्टि एउटा काउन्टर गर्नुपर्छ, तर त्यही बेला हाम्रै सपोर्टमा यहाँ हेरौँ त यो फोर्स हाम्रै सपोर्टमा लागेको छ. ओके, दिस फोर्स इज एक्टिङ टुवर्ड्स आवर डाइरेक्सन, that's why we don't have to apply the total force to be of 10 Newton. Why? The 3 Newton is being directly supplied by the of thrust. That's why we have to apply less than 10 Newton, and that is all due to this of thrust. Okay, so this by यसको apparent weight of the bucket is going to be 10 minus 3 Newton. Why? I took this 10 Newton to be positive as it is acting downward in the direction of gravity, and as this upthrust is acting in upward direction, I took it in opposite direction. That's why I take negative sign, as these are vector quantities. We have to consider their direction, not only their magnitude. So the total weight of the bucket when it is inside the water is 7 Newton, for example, right? As soon as this bucket reaches the point above water, for example, suppose you lifted the bucket till this level, inside here there is water, inside the bucket there is water, till this point there is water of well. Now see here what happens. जब यो बकेट पानी भित्र थियो, पानी भित्र हुँदा यो 3 न्यूटन फोर्स को अपवर्ड फोर्स लागेको थियो हाम्रो फर्ममा. अब हेरौं त यहाँ कुनै पनि लिक्विड छैन, कुनै पनि फ्लुइड छैन भने यहाँनिर लाग्ने फोर्स के छ? 0 छ. हामी अझै सजिलो गरी बुझ्न पनि सक्छौं. यहाँ एयर छ, एयरले अलिअलि अपथ्रस्ट त देला, तर हामीलाई थाहा छ डेन्सिटी अफ एयर इज एक्सट्रिमली स्मल इन कम्पेरिजन टु दैट अफ द वाटर. दैट्स व्हाई यो वाटरको कम्पेरिजनमा एयरको डेन्सिटी एकदमै कम छ. त्यसैले यहाँको एयरले यसलाई दिने अपथ्रस्टको भ्यालु अलमोस्ट नेग्लिजिबल छ. त्यसैले हामी सपोज गर्छौं कि यहाँ अपथ्रस्ट छैन भनेर. दो देयर इज एयर बट स्मल अमाउन्ट अफ अपथ्रस्ट कुड बी देयर, बट वी क्यान नेग्लेक्ट इट आउट. सो द टोटल वेट इन दिस सिचुएसन इज सोली दिस 10 न्यूटन. ओके, र यो बकेट जब पानी बाहिर आइपुग्छ, पानी बाहिर आइसकेपछि यहाँ कुनै पनि खालको अपथ्रस्ट, सिग्निफिकेन्ट अपथ्रस्ट छैन. सिग्निफिकेन्ट अपथ्रस्ट छैन भने हामीले यो टोटल वेटलाई के गर्नुपर्छ? काउन्टर गर्नुपर्छ बाइ अप्लाइङ फोर्स फ्रम हियर. That's why whatever the force that we are going to apply here is 10 Newton. But in the previous case, we had to supply only 7 Newton. Okay, I think you got the point from this discussion. So obviously तिमीलाई 7 न्यूटन तान्नको लागि, उचाल्नको लागि सजिलो हुन्छ 10 न्यूटन भन्दा. त्यसैले जुन बेलासम्म बकेट पानी भित्र रहन्छ त्यो बेलासम्म हामी बकेटको वेट थोरै भए जस्तो ठान्छौं, or the weight of the bucket till inside the water will be lesser than that of the actual, and that is all due to what? Upthrust. जब upthrust हुन्छ, upthrust छ भने त्यो अब्जेक्ट को वेट apparently घट्छ, र त्यो घट्ने म्याग्निट्युड कति हो भन्ने कुरा फिगर आउट गर्नलाई चाहिँ हामीले पत्ता लगाउनु पर्छ सुरुमा डेन्सिटी अफ द फ्लुइड. यदि फ्लुइड को डेन्सिटी हाई छ भने त्यसले दिने अपथ्रस्ट पनि धेरै हुन्छ र एपरेन्ट वेट एकदमै कम हुन्छ. एपरेन्ट वेट, रियल वेट त एमजी गरेर निकाल्छौं, त्यो भ्यालु चेन्ज हुँदैन, तर एपरेन्ट वेट भनेको जब अपथ्रस्ट को भ्यालु हामी सबट्र्याक्ट गर्छौं, अपथ्रस्ट को भ्यालु सबट्र्याक्ट गरिसकेपछि आउने वेट चाहिँ एपरेन्ट वेट हो. So I think you got the point from this discussion, what actually is the upthrust and how the variation of upthrust takes place. So if we increase the density of the fluid or liquid, then the magnitude of the upthrust keeps on increasing. हामी म्याथमेटिकली पनि निकाल्न सक्छौं अपथ्रस्ट इक्वल टु VdG हुन्छ भनेर, जुन हामी विशेष गरी आर्किमिडीज प्रिन्सिपलमा डिस्कस गर्नेवाला छौं, किनभने हामीले यो भन्दा पछाडी पढ्ने पार्ट चाहिँ आर्किमिडीज प्रिन्सिपल हो र आर्किमिडीज प्रिन्सिपलले पनि यो अपथ्रस्टको कुरालाई रिलेट गर्नु भएको छ. ओके, यो डिस्कसन सँगै फेरि अर्को एउटा सानो कुरा जोड्छु. अब हेरौं त स्क्रिनमा एकपटक फेरि
हामी देख्न सक्छौं पहिलो अर्थात् भनौं लेफ्ट साइडतिरको डायग्राममा हामीले केही मेटलहरु राखेका छौं र त्यो मेटलहरुलाई पानीमा डुबाएका छौं. Obviously we know well the metal are going to sink inside the water. But you can just look at there in the right side. This is the counter example for that one. We have taken mercury. Okay, look at there. There is mercury in the bucket, and you can clearly see the silver color metallic body. Okay, that is floating. Why that metallic? Let's say iron नै होला. त्यहाँ एउटा बोल्ट राखेको छु मैले. त्यो बोल्ट मर्करी माथि त फ्लोट भइराखेको छ. किन भएको होला त? हाम्रो जेनरली दिमागमा के आउँछ भने मेटल हुने बित्तिकै सिङ्क गर्छ, लिक्विड पाउने बित्तिकै सिङ्क गर्छ, डुब्छ. त्यस्तो त देखिँदैन. किन त्यस्तो भयो होला त? This is a very crucial question to discuss here. What I just told you early, अगाडिपट्टि मैले के भनेको छु भने amount of upthrust given by the fluid is going to be directly proportional to the density of the fluid. And just before that I had mentioned you that the density of the mercury is going to be nearly 13.6 times greater than that of the water. So in first case, in the diagram left side, the amount of upthrust is quite less. That's why that upthrust could not counter the weight of the bolt. That's why bolt or some kind of other metal are sinking down there. But in the right side, you can just look at their mercury. Mercury को density 13.6 times heavy छ, higher छ. So 13.6 times बढी छ भने यसले दिने upthrust को value पनि के हुन्छ त? Obviously बढी हुन्छ. त्यो upthrust ले के गर्न सक्यो? Weight लाई पनि, त्यो metal को weight लाई पनि counter गर्न सक्यो र अब यसले के गर्दिदैछ? माथि surface मा ल्याएर राखिदिदैछ. That means if we increase the density, then at that time we can float the object. Okay, so सँग related केही क्वेशनहरु मैले राखेको छु. Iron nail sinks in water but floats in hydrogyrum. Hydrogyrum is the word for the this is the name of the mercury. Okay, general English name is mercury, but it is hydrogyrum is actual name. So mercury मा किन float हुन्छ होला त iron nail? भर्खरै हामीले माथिको चित्रमा हेरेका छौं. मेटालिक बडी, आइरन को अब्जेक्ट, obviously त्यसले मर्करी मा पाउने अपथ्रस्ट को भ्यालु धेरै हुन्छ. त्यो अपथ्रस्ट को भ्यालु धेरै हुने बित्तिकै त्यो फ्लोट गर्न सक्छ. तर पानीमा पानीको डेन्सिटी कम हुन्छ. Because of the low density of water, the amount of upthrust will not be sufficient to keep it in the surface or make it possible to float. Okay, so that is what the idea of the first question. Similarly, you can just look at there in second question. It is easier to swim in sea, better in Dead Sea than the river or the pond. समुद्रमा पौडी खेल्न अथवा अझ भनौं मृत सागरमा पौडी खेल्न सजिलो हुन्छ. मृत सागर भनेको त्यो ठाउँ हो सागरको समुद्रको जहाँको डेन्सिटी एक्सट्रिमली हाई छ. ओके, सो किन त्यहाँ सजिलो हुन्छ होला त? You can simply relate the buoyancy and density of the fluid. Buoyancy is simply upthrust. Okay, so if we are swimming in sea water, the density of sea water is more because of presence of salt, and in Dead Sea the value of density of water is extremely high because of high amount of salt. So the upthrust that is acting upon your body while swimming is going to be high in sea, but as you come to pond, in generally the pond or river consists of pure water. Let's say fresh water, not the pure water, it's fresh water. The density of fresh water is relatively low than that of the water at sea. So the upthrust given by the water present in the river or the pond is less. That's why the amount of upthrust will be less. That's why you should apply yourself, or you have to adjust your body in such a way that you likely to float in the pond or the river. But in sea, because of upthrust, it will pushes you up and you can easily float up there. अझै एउटा इन्ट्रेस्टिङ क्वेशन म तिमीहरुसँग डिस्कस गर्न चाहन्छु. Suppose the ship is carrying a large amount of cargo and it is coming from sea to the river. For example, Kosi river.
हाम्रो कोशी रिभरमा आउँदैछ सपोज गरौँ भने त्यो सिप जब सीबाट रिभरमा आउँछ, एक्जाम्पल कोशी रिभरमै आउँछ, कोशी रिभरमा आउँदाखेरि के होला त? इट विल बी सिङ्किङ मोर अर लेस अर वाट एभर, के हुन्छ होला त? उस्तै रहने पो हो कि? We can examine this fact with the help of the thing that we have discussed just right now. I just told you the density of sea water is more. That's why sea water will exert large amount of upthrust to the ship. That's why the upthrust do not let the ship to sink higher. Okay, but as soon as the ship reaches the river, रिभरमा त मोस्टली अलरेडी भने छु मैले फ्रेश वाटर हुन्छ, फ्रेश वाटरको डेन्सिटी के हुन्छ? कम हुन्छ। यदि डेन्सिटी कम हुन्छ भने त्यसले दिने अपथ्रस्ट के हुन्छ? कम हुन्छ। हामी अघिको इक्जाम्पलबाट पनि बुझ्न सक्छौँ, जब अपथ्रस्टको भ्यालु कम हुन्छ एपरेन्ट वेटको भ्यालु बढी हुन्छ। वेटले के गर्न खोज्छ? तलतिर ड्र्याग गर्न खोज्छ। सो जब सिप समुद्रबाट रिभरमा आइपुग्छ, रिभरमा आउँदाखेरि देयर इज अ हाई चान्स अफ सिङ्किङ, इट विल बी सिङ्किङ मोर देन द्याट अफ द सी। ओके, सीमा भन्दा जब रिभरमा कुनै सिप लोड क्यारी गरेर आउँछ त्यति बेला यो बढी सिङ्क गर्छ। त्यसै गरी एउटा अर्को क्वेसन हामी लिन सक्छौँ, एउटा एक्जाम्पल क्रिएट गर्न सक्छौँ। उस्तै उस्तै डाइमेन्सन भएको एउटा प्लेन छ र अर्को सिप छ, डाइमेन्सन उस्तै उस्तै खालको छ, बडी स्ट्रक्चर उस्तै खालको छ र हामीले कुनमा चाहिँ बढी कार्गो क्यारी गर्न सक्छौँ होला त? कुनमा सक्छौँ होला? भाइ बहिनीहरू के सोच्न सक्छौँ? उस्तै खालको डाइमेन्सन छ दुईटैको, बडी स्ट्रक्चर एन्ड बडी साइज उस्तै खालको छ र दुईटैमा हामीले कार्गो सिपिङ गर्नुपर्ने हुने, कार्गो राख्नुपर्ने हो भने कुनमा बढी कार्गो राख्न सक्छौँ होला त? by considering the fact of this upthrust only, not considering other parameters that are going to be enrolled in the running of the flight or the sea. अरु कुरा बिर्स्यौं, एकदम सिम्पली अपथ्रस्ट र वेट को आइडियाबाट कुनले बढी कार्गोको सामान बोक्न सक्ला त? क्वाइट सिम्पल, हामीलाई थाहा छ प्लेन एयरमा फ्लोट गर्छ, एयरको डेन्सिटी कम हुन्छ, अपथ्रस्ट कम हुन्छ, त्यसैले हामीले बढी लोड एरोप्लेनमा राख्यौं भने एरोप्लेन सिङ्क गरेर तलतिर जाने चान्स हुन्छ। ओके, तर सिप चाहिँ फ्लुइडमा दौडिने भएको हुनाले और वाटरमा दौडिने भएको हुनाले एयरको कम्प्यारिजनमा वाटरको डेन्सिटी त धेरै छ, त्यसैले हामीले बढी कार्गो, बढी सामान सिपमा राखेर एक ठाउँबाट अर्को ठाउँ लान पनि सक्छौं। ओके, सो हामीले कुनै पनि प्रकारको क्वेशन योसँग सम्बन्धित भएर आयो भने we have to think about the density, we have to think about the upthrust and just play with the value. If the upthrust, if density higher, upthrust will be higher, the floating will be better. Okay, so this is how we can understand the idea of variation of upthrust with the density of the fluid over which the object is floating. So यो विशेष गरी हामीले अपथ्रस्ट अर्थात बायोन्सी को बारेमा डिस्कस गर्यौं र हामी अब आउने कक्षामा विशेष गरी यो अपथ्रस्ट सँग सम्बन्धित रहेर एउटा फर्मुलेसन गर्नुभएको छ आर्किमिडीज भन्ने फिजिसिस्टले, उहाँको प्रिन्सिपललाई हामी छलफल गर्नेछौं र विशेष गरी यो प्रिन्सिपललाई आर्किमिडीज प्रिन्सिपल भनिन्छ र आर्किमिडीज प्रिन्सिपलले कुनै पनि लिक्विडले दिने अपथ्रस्ट र त्यो अब्जेक्टलाई लिक्विडमा राख्दा कति लिक्विडको वेटको लिक्विड डिस्प्लेस हुन्छ भन्ने कुरालाई रिलेट गरेर एउटा म्याथमेटिकल फर्मुलेसन डेभलप गर्नुभएको छ। त्यो म्याथमेटिकल फर्मुलेसन हामी आउँदो कक्षामा छलफल गर्नेछौं र आजसम्मको छलफलमा भएका कुराहरू भाइ बहिनीहरूले आफ्नो एक्सरसाइज बुकमा गरेर तिम्रो सम्बन्धित शिक्षकहरूलाई होमवर्कको रूपमा बुझाउन सक्नेछौ भन्दै र अर्को कक्षामा आर्किमिडीज प्रिन्सिपल पढ्ने भएको हुनाले भाइ बहिनीले आर्किमिडीज प्रिन्सिपललाई एकपल्ट सरसर्ती हेरेर बसेका हुनेछौ भन्ने कुराको आग्रह गर्दै आजको कक्षाबाट तिमीहरूको विज्ञान शिक्षक बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।